हेलो नमस्ते साथीहरु, म हुँ मनोज कार्की र आज पनि तपाईहरुको लागि नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशनसँग सम्बन्धित एमसीक्यू संग्रहको भाग 30 लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुको निम्ति यो भिडियो निकै नै सहयोगी सिद्ध हुनेछ र साथीहरु फटाफट मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु होला र यसका हरेक भिडियोहरुलाई हेरेर लाइक शेयर र कमेन्ट पनि ड्याङडुङ ठोकिदिनु होला र साथीहरु अब प्रवेश गरौं आजको हाम्रो प्रश्न उत्तरको सिलसिला तर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाको जोखिम व्यवस्थापन समितिको बैठक कति अवधिमा कम्तीमा एक पटक बस्नु पर्नेछ? बैंक तथा वित्तीय संस्थाको जोखिम व्यवस्थापन समितिको बैठक कति अवधिमा कम्तीमा एक पटक बस्नु पर्नेछ? र यसको सही जवाफ हो साथीहरु 3 महिनामा। 3 महिनामा। त्यस्तै गरी दोस्रो प्रश्न साथीहरु, बैंक तथा वित्तीय संस्थाले कति हदसम्म आर्थिक मन्दी, बजारका बदलिदो अवस्था, आर्थिक अभाव जस्ता प्रतिकूल अवस्था झेल्न सक्दछ भनी गरिने परीक्षणलाई के भनिन्छ? बैंक तथा वित्तीय संस्थाले कति हदसम्म आर्थिक मन्दी, बजारको बदलिदो अवस्था, आर्थिक अभाव जस्ता प्रतिकूल अवस्था झेल्न सक्दछ भनी गरिने परीक्षणलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरु दबाव परीक्षण अर्थात स्ट्रेस टेस्टिङ। दबाव परीक्षण अर्थात स्ट्रेस टेस्टिङ। त्यस्तै गरी तेस्रो प्रश्न साथीहरु, क वर्गका वाणिज्य बैंक र राष्ट्रिय स्तरका ख र ग वर्गका इजाजत पत्र प्राप्त संस्थाले नियमित रूपमा दबाव परीक्षण गरी सोको परिणाम उपर छलफल गरी सोका आधारमा भविष्यमा अपनाउनु पर्ने आवश्यक नीति निर्माण वा निर्णय प्रक्रियाका लागि सञ्चालक समितिमा सुझाव पेश कुन समितिले गर्नु पर्नेछ? क वर्गका वाणिज्य बैंक र राष्ट्रिय स्तरका ख र ग वर्गका इजाजत पत्र प्राप्त संस्थाले नियमित रूपमा दबाव परीक्षण अर्थात स्ट्रेस टेस्टिङ गरी सोको परिणाम उपर छलफल गरी सोका आधारमा भविष्यमा अपनाउनु पर्ने आवश्यक नीति निर्माण वा निर्णय प्रक्रियाका लागि सञ्चालक समितिमा सुझाव पेश कुन समितिले गर्नु पर्नेछ? र यसको सही जवाफ हो साथीहरु जोखिम व्यवस्थापन समिति। जोखिम व्यवस्थापन समिति। त्यस्तै गरी चौथो प्रश्न साथीहरु, एएलसीओ को पूरा रूप के हो? एएलसीओ को पूरा रूप के हो? र यसको सही जवाफ हो साथीहरु एसेट्स लायबिलिटी कमिटी। एसेट्स लायबिलिटी कमिटी। त्यस्तै गरी पाँचौं प्रश्न साथीहरु, जोखिम व्यवस्थापन समितिले बैंक तथा वित्तीय संस्थाको सम्पत्ति संरचना, ती सम्पत्तिहरू परिचालनको अवस्था, त्यसबाट प्राप्त गर्न सकिने आय, सम्पत्तिहरूको गुणस्तरमा हुने वृद्धि ह्रास र सम्पत्ति दायित्व समिति एएलसीओ बाट भएका कार्यहरूको सम्बन्धमा कति अवधिमा विश्लेषण समीक्षा गरी सञ्चालक समितिमा प्रतिवेदन पेश गर्नु पर्नेछ? जोखिम व्यवस्थापन समितिले बैंक तथा वित्तीय संस्थाको सम्पत्ति संरचना, ती सम्पत्तिहरू परिचालनको अवस्था, त्यसबाट प्राप्त गर्न सकिने आय, सम्पत्तिहरूको गुणस्तरमा हुने वृद्धि ह्रास र सम्पत्ति दायित्व समिति एएलसीओ बाट
भएका कार्यहरूको सम्बन्धमा कति कति अवधिमा विश्लेषण समीक्षा गरी सञ्चालक समितिमा प्रतिवेदन पेश गर्नुपर्नेछ। र यसको सही जवाफ हो साथीहरू त्रैमासिक रूपमा। त्रैमासिक रूपमा। त्यस्तै गरी 6औं प्रश्न साथीहरू, कसले बैंक तथा वित्तीय संस्थामा एकजना गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा एउटा कर्मचारी सेवा सुविधा समिति गठन गर्न सक्नेछ? कसले बैंक तथा वित्तीय संस्थामा एकजना गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा एउटा कर्मचारी सेवा सुविधा समिति गठन गर्न सक्नेछ? र यसको सही जवाफ हो साथीहरू सञ्चालक समितिले। सञ्चालक समितिले। त्यस्तै गरी 7औं प्रश्न साथीहरू, कर्मचारी सेवा सुविधा समितिमा बैंक तथा वित्तीय संस्थाको जनशक्ति व्यवस्थापन सम्बन्धी विभागका विभागीय प्रमुख कुन पदाधिकारीको रूपमा रहनेछन्? कर्मचारी सेवा सुविधा समितिमा बैंक तथा वित्तीय संस्थाको जनशक्ति व्यवस्थापन सम्बन्धी विभागका विभागीय प्रमुख कुन पदाधिकारीको रूपमा रहनेछन्? र यसको सही जवाफ हो साथीहरू सदस्य सचिव। सदस्य सचिव। त्यस्तै गरी 8औं प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाको अनुपालना विभागका विभागीय प्रमुख सो संस्थाको सम्पत्ति शुद्धिकरण निवारण समितिको कुन पदाधिकारीको रूपमा रहनेछन्? बैंक तथा वित्तीय संस्थाको अनुपालना अर्थात् कम्प्लायन्स विभागका विभागीय प्रमुख सो संस्थाको सम्पत्ति शुद्धिकरण निवारण समितिको कुन पदाधिकारीको रूपमा रहनेछन्? र यसको सही जवाफ हो साथीहरू सदस्य। सदस्य। त्यस्तै गरी 9औं प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाको जोखिम व्यवस्थापन विभागका विभागीय प्रमुख सो संस्थाको सम्पत्ति शुद्धिकरण निवारण समितिको कुन पदाधिकारीको रूपमा रहनेछन्? बैंक तथा वित्तीय संस्थाको जोखिम व्यवस्थापन विभागका विभागीय प्रमुख सो संस्थाको सम्पत्ति शुद्धिकरण निवारण समितिको कुन पदाधिकारीको रूपमा रहनेछन्? र यसको सही जवाफ हो साथीहरू सदस्य। सदस्य। त्यस्तै गरी 10औं प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाको इप्रा निर्देशन नम्बर 19 को बुदा नम्बर 18 को उपबुदा नम्बर 2 बमोजिम नियुक्त भएको कार्यान्वयन अधिकारी सो संस्थाको सम्पत्ति शुद्धिकरण निवारण समितिको कुन पदाधिकारीको रूपमा रहनेछन्? बैंक तथा वित्तीय संस्थाको इप्रा निर्देशन नम्बर 19 को बुदा नम्बर 18 को उपबुदा नम्बर 2 बमोजिम नियुक्त भएको कार्यान्वयन अधिकारी सो संस्थाको सम्पत्ति शुद्धिकरण निवारण समितिको कुन पदाधिकारीको रूपमा रहनेछन्? र यसको सही जवाफ हो साथीहरू सदस्य सचिव। सदस्य सचिव।